प्रवक्ता घुम जोरबुङ्लो समष्टि अध्यक्ष अनि हजुरहरू सबैजनालाई मेरो गोर्खे अभिवादन। र आज विशेष यहाँ हामीलाई एउटा जानकारी थियो, एउटा कमिटी गठन प्रक्रिया छ, त्यसमा एज अ विटनेस एज अ सेन्ट्रल कमिटीको प्रतिनिधिको तौरमा हामीलाई बोलाएको थियो। कति अब मौसमको कारणले पनि अनि आज धेरै व्यस्तता चारपट्टि एउटा सबैको एउटा बिजी सेड्युल छ, आज थुप्रो कामहरू भएकोले गर्दा पनि हामीले यहाँ त्यो प्रक्रिया देख्न सक्यौँ। को नातामा जेनेले पार्टीले के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने विषयमा चुनाव अगाडि तपाईँहरूको अगाडि र जेनेले पार्टी आजको मात्र होइन सन् 1980 सालदेखि चलेर आएको मेरो बाउ बाजेले गर्दै आएको तपाईँहरूले गरिरहेको पार्टी नयाँ पार्टी होइन, तर जेनेले पार्टीको मेन उद्देश्य अब अहिले यहाँ सानो सानो समस्या त अब हर जग्गा अहिले समस्या उत्पन्न भइरहेको छ, चालक सङ्गठन चालक समुदायहरूलाई गाडी एकदम कहाँ कहाँ लाने कहाँ नलाने बतासे लोकमा अब दोकान राख्नु दिने नदिने इत्यादि समस्याहरू यो के समस्या छ। तर सबैभन्दा ठुलो समस्या चाहिँ यो जातिको एउटा ठुलो समस्या चाहिँ के छ भन्दाखेरि यहाँनिर स्थायी राजनीतिक समाधान नभएकोले गर्दा अब हाम्रो पूर्व अध्यक्षको घर शब्दमा हो भने चाहिँ तपाईँ हाम्रो हातमा डाडो पन्यु नभएकोले गर्दा चाहिँ तपाईँ हामी विभिन्न समस्याको भुक्तभोगी भएको हो मात्र हो। अब डाडो पन्यु बङ्गालको हातमा छ, अब बङ्गालले जस्तो पस्केर दिन्छ खानुपर्ने बाध्यता तपाईँ हाम्रो। अब यही कुरो चाहिँ 1986 जनआन्दोलनमा पनि बुझाएको अध्यक्ष सुभाष घिसिङले यो हाम्रो हातमा डाडु पर्यो नभएकोले गर्दा हामीले दुःख पाउँदैछौँ भनेको केही हदसम्म 1986 आन्दोलनले तपाईँ र हामीलाई केही हदसम्म राहत दियो। जुन गोर्खाल्यान्ड मुभमेन्ट भयो, जुन गोर्खाल्यान्ड मुभमेन्टले दार्जिलिङ कसको आज पनि भारतको नक्सामा अथवा भारतको कानुन तौरमा हेर्नु पर्यो भने दार्जिलिङ चाहिँ सिडेड ल्यान्ड अफ दार्जिलिङै हो, यो यसको इतिहासै सिडेड ल्यान्ड हो। यो कालिम्पोङ कसको हिजो अस्ति मात्रै माननीय प्रधानमन्त्री भारतको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री भुटान जानुभयो, त्यो भुटान यात्रामा अर्को कुरो रोकेको के थियो भन्दा कालिम्पोङको लिजको कुराहरू छ, अझै पनि किराय तिर्दैछ। अब यस्तो थुप्रो चिजहरू छ र हामीले यो लोकसभा इलेक्सनमा पनि हामीले राजु विष्टजीलाई ल्याउन फेरि उहाँलाई ल्याउनुभन्दा अगाडि हामी भारतीय जनता पार्टीको शीर्षस्थ नेताहरूसँग हामी दिल्लीमा म स्वयं थिएँ, हामी सब बसेर हामीले उहाँलाई बतायौँ हामीले यहाँ राजनीतिक स्थायी समाधान चाहिन्छ भन्ने कुरो। अब जति सानो सानो कुरोहरू हामीले अहिले प्रब्लम्सहरू फेस गर्दैछौँ यो चिज भोलि गएर हाम्रो गलाको हड्डी बनिन्छ। आज हामीले यो समस्याको समाधान गर्न सक्यौँ अरे, आज हामीले राजनीतिक समाधान पायौँ अरे, यो चिज नै हाम्रो गलाको फन्दा हो। आज तपाईँहरूले हेर्नुहोस् नानीहरू कसैको बर्थ सर्टिफिकेट बनाउनु छुट्यो अरे, आज त्यो नानीको बर्थ सर्टिफिकेट बनाउनु जाँदा कतिवटा झमेला छ प्रशासनिक तौरमा। आज हाम्रो भाइ बहिनीहरू गोर्खा सर्टिफिकेट बनाएर फौजमा जानुपर्छ, हामी इन्डियन हो भने त्यो गोर्खा सर्टिफिकेट बनाउनु कति झमेला छ। आज कतिवटा जग्गामा हाम्रो ल्यान्डको त्यो ट्याक्स लिनु मानेको छैन। अब यो त सानो सानो तपाईँहरूलाई एउटा जस्ट तपाईँहरूलाई चाहिँ एउटा सुरु मात्रै हुँदैछ यो, तर अब हामीले आज पनि हामी नाला झोडा र 100 डेजको र मनरेगाको पछाडि भाग्यौँ र पछाडि कुद्यौँ। मनरेगा र झोडाको लागि हामी के अरे फेक गोर्खाल्यान्ड नामको फेक झन्डाहरू बोकेर हामी कुद्यौँ भनेदेखि यो समस्या भोलि बढ्दै बढ्दै गएर जुन आज तपाईँहरूले सबैले सुनिरहेको छ जुन स्थिति हाम्रो छ, हिजो भुटानबाट जुन प्रकारले हाम्रो मान्छे शरणार्थी भएर मेचीको बगरमा पुग्यो, भोलि हाम्रो पनि त्यो दिन आउँदैन भन्नु सक्दैन। किनभने हामी यहाँनिर छौँ,
हामी यहाँ राजनीति गर्छौं, हामीले के को लागि हुन्छ? जाति र माटोको लागि। अब जेनेलेभलाई क्वेसन गर्छ, जेनेलेभले अहिले बित्थाको जुन जसले गोर्खाल्यान्ड भनेर बित्था बित्थामा गोर्खाल्यान्ड भन्छ उसले क्वेसन गर्छ, जेनेलेभको चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन के हो त्यो क्लियर गर भन्छ। हर जग्गा उनीहरूको न्युज पेपरदेखि पोस्टरदेखि लिएर जेनेलेभको सिक्स सेड्युल हो कि के हो क्लियर गर्नुपर्छ भन्छ। हामी भन्छौँ जेनेलेभ पार्टी बनिएको र दार्जिलिङ पहाडको समस्त भारतभरिको गोर्खाको मन मानसिकतामा गोर्खाल्यान्ड रोप्ने पार्टी नै जेनेलेभ हो। त्यहाँ त दुई मत छैन नि, जेनेलेभको मूल मुद्दा त गोर्खाल्यान्ड नै हो नि त, त्यसमा दुई मत छैन। तर गोर्खाल्यान्डको लागि हामी पुग्नुको लागि यो माटोको इतिहासलाई भूगोललाई पढ्नु बाध्यता छौँ, हामी बाध्य हामी पढ्नुपर्छ। अब यो चिजलाई चाहिँ भारतको संविधानमा स्टेप बाई स्टेप कसरी लाने भन्ने कुरा मात्र हो। अब त्यो फेक पोलिटिकल पार्टिजहरूले गोर्खाल्यान्डको नाममा फेक राजनीति गर्नेहरूले जेनेलेभ पार्टीलाई प्रश्न नगर्दा हुन्छ, जेनेलेभ पार्टीको कहीँ पनि कन्फ्युजन छैन। तर भारत सरकारको जिम्मेवारी हो, अब यदि उनीहरूले क्वेसन गर्छ भने तपाईँ मैले पनि अब क्वेसन गर्नुपर्ने हो भने मलाई होइन नि त, जेनेलेभ पार्टीलाई होइन नि त, भारत सरकारलाई, आजको भारत सरकारलाई हामीले जब लोकसभा इलेक्सनमा सघाउँछौँ भन्यौँ एउटै कारण थियो, राजु विष्टजीलाई भारतीय जनता पार्टीलाई हामीले यहाँनिर सांसद बनाएर ल्याउनुमा एउटै मकसद थियो, त्यो मकसद हो हाम्रो यहाँनिर राजनीतिक स्थायी समाधान हुनुपर्छ। हामीले हाम्रो जग्गामा पोलिटिकल राइट, हामी जुन मेन स्ट्रिममा हामी भारतको मेन स्ट्रिममा हामी बग्न चाहन्छौँ त्यो स्ट्रिममा हिँड्नुको लागि चाहिँ हामीलाई हाम्रो राजनीतिक स्थायी समाधान हुनुपर्छ भनेर हामीले भारत सरकारसँग कुरा गरिसकेको छौँ। यदि तिमीले आज भारत सरकारले आज गोर्खाल्यान्ड बनाउनु सक्दैनौ भनेदेखि इलिगल व्यवस्थामा हामी बस्दैनौँ, जिटिएलाई स्क्राइब गरेर जुन चाहिँ ट्राइपार्टाइट अग्रिमेन्ट भएर जुन एउटा सिक्स सेड्युल थाँतीमा रहेको छ त्यो सिक्स सेड्युल चाहिँ तिमीले आज फर्दर टाइमिङको लागि इम्प्लिमेन्ट गर भन्ने कुरो हो जेनेलेभ पार्टीको। अब तपाईँलाई सिक्स सेड्युल के हो भन्दाखेरि म तपाईँलाई भन्छु, भारतको संविधानले तिनवटा चारवटा चिजलाई लेजिस्लेटिभ पावर दिएको छ। नम्बर वान हो भारतको संसद भवनलाई लेजिस्लेटिभ पावर दिएको छ, कानुन बनाउने एउटा क्षमता दिएको छ। नम्बर टूमा आउँछ तपाईँको स्टेट एसेम्ब्लीलाई लेजिस्लेटिभ पावर दिएको छ। नम्बर थ्रीमा आउँछ सिक्स सेड्युल काउन्सिललाई लेजिस्लेटिभ पावर दिएको हुन्छ। नम्बर फोरमा आउँछ युनियन टेरिटोरीलाई, युनियन टेरिटोरी दुई प्रकारको हुन्छ, एउटा लेजिस्लेटिभसँग हुन्छ एउटा बिना लेजिस्लेटिभ हुन्छ। अब तपाईँहरूले सोच्नुहोस् हिजो अस्ति जम्मू काश्मीरलाई दुई टुक्रा बनायो भारत सरकारले, जम्मू एन्ड काश्मीरलाई विथ लेजिस्लेटिभ युनियन टेरिटोरीमा हाल्यो, त्यो राम्रो हो? उसलाई विधि विधान बनाउने क्षमतासँगै युटी बनाइदियो,